जोइन्ट प्रोबेबिलिटी फंक्सन अन्तर्गत जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन अर फंक्सन अन्तर्गत हामीले हेर्नुपर्ने कुरोमा एउटा मार्जिनल प्रोबेबिलिटी फंक्सन भन्छ। मार्जिनल प्रोबेबिलिटी फंक्सन भनेको सेपरेट प्रोबेबिलिटी फंक्सन रहेछ। सेपरेट प्रोबेबिलिटी फंक्सनमा एक्स र वाई दुईवटा ऱ्यान्डम भेरिएबल जस जोइन्ट प्रोबेबिलिटी भित्र हुँदा एक्स को सेपरेट प्रोबेबिलिटी निकाल्ने र वाई को सेपरेट प्रोबेबिलिटी निकाल्ने, जसमा एक्स को सेपरेट प्रोबेबिलिटी डिस्क्रिट केस भयो भने समिसन वाई र गिभन फंक्सन एफ एक्स वाई हुने भयो, र कन्टिन्युस केस भयो भने इन्टिग्रेसन माइनस इन्फिनिटी टु इन्फिनिटी र फंक्सन एफ एक्स वाई डिएक्स हुने भयो। अब यो मार्जिनल प्रोबेबिलिटी फंक्सन अफ एक्सलाई जीएक्सले डिनोट गर्न सकिन्छ, र जहाँ जीएक्स इज इक्वल टु समिसन एक्स समिसन वाई अनि एफ एक्स वाई एक्स इज डिस्क्रिट भयो हुन्छ, र जीएक्स इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी एफ एक्स वाई वेयर एक्स इज कन्टिन्युस भन्ने हुन्छ भनेर हामीले दुईवटा लेखि पनि सकेका छौँ। कन्टिन्युस हुनको लागि के चाहिँ हुनु पर्यो भन्दाखेरि मार्जिनल प्रोबेबिलिटी फंक्सनमा gx is equal to summation y f x y if x is discrete, gx is equal to infinity f x y dy if x is continuous हुने भयो। अब सिमिलरली मार्जिनल प्रोबेबिलिटी अफ y इज डिनोटेड बाई hy ले डिनोट गर्ने भयो, र hy ले डिनोट गर्दा के चाहिँ आउने भयो भन्दा hy इज इक्वल टु समिसन इन्फिनिटी एक्स एफ एक्स वाई वेयर y इज डिस्क्रिट इन्फिनिटी टु इन्फिनिटी एफ एक्स वाई वेयर dx इज एक्स इज कन्टिन्युस भन्ने भयो। अब नेक्स्ट वान इज कन्डिसनल प्रोबेबिलिटी फंक्सन। कन्डिसनल प्रोबेबिलिटी फंक्सन हुन के चाहिन्छ भन्दा कन्डिसनल TIONAL conditional probability function PROBA probability function. Conditional probability function is a special case of one of the special case of marginal probability function. Conditional probability function is one of the specific case of marginal probability function. CONDITION conditional probability PROBABILI probability function is one of the specific type of specific specific type of marginal marginal probability PROBABILI probability function FUNCTION function. One of the specific case of marginal probability function if x and y are two random variable with joint probability. If x and y are two random variables with joint probability function with joint probability with joint probability function probability fxy with joint probability fxy if hy be the marginal hy be the marginal probability hy be the marginal probability function of y hy be the marginal probability function of y then conditional probability
conditional probability function, then conditional probability function of x given by a conditional probability function of x given by y is equal to y is denoted by wx upon y and defined by wx upon y is equal to fxy upon hy, fxy upon hy. Therefore, hy is not equal to 0. Similarly, if gx is the marginal probability function of x, similarly, similarly, if gx is the marginal probability gx is the marginal probability function of gx is the marginal probability function of x, then conditional probability function of y w y upon x is equal to fxy upon gx, fxy upon gx, where gx is not equal to 0. के हुनुपर्ने छ भने कन्डिसनल प्रोबेबिलिटी फंक्सन भनेको वान अफ द स्पेशल टाइप अफ मार्जिनल प्रोबेबिलिटी फंक्सन हुन्छ। मार्जिनल प्रोबेबिलिटी फंक्सनको भनेको सेपरेट प्रोबेबिलिटी फंक्सन हो। सेपरेट प्रोबेबिलिटी फंक्सनमा एक्स को प्रोबेबिलिटी निकाल्दाखेरि जीएक्स ले डिनोट गर्ने, वाई को प्रोबेबिलिटी निकाल्दाखेरि जीएचवाई ले डिनोट गर्ने मार्जिनल प्रोबेबिलिटी फंक्सनमा। अब यहाँनेरि कन्डिसनल प्रोबेबिलिटी फंक्सनमा के चाहिँ हुने भयो भने एक्स को प्रोबेबिलिटी निकाल्दा प्रोबेबिलिटी अफ एक्स अपन वाई निकाल्दाखेरि अपनमा वाई हुँदा एफएक्सवाई एचवाई हुने र प्रोबेबिलिटी अफ एचवाई को निकाल्दाखेरि अब सिमिलरली इफ जीएक्स इज द मार्जिनल प्रोबेबिलिटी फंक्शन अफ एक्स देन कंडीशनल प्रोबेबिलिटी फंक्शन अफ वाई इज इक्वल टू प्रोबेबिलिटी अफ वाई अपन एक्स एफएक्सवाई जीएक्स वेयर जीएक्स इज नट इक्वल टू 0 हुने भयो। वान अफ द एक्जाम्पल, एउटा एक्जाम्पल गरौँ। के चाहिँ रहेछ भने कन्डिसनल प्रोबेबिलिटी फंक्सन इज फेरि पनि ल कन्डिसनल प्रोबेबिलिटी फंक्सन CONDITIONL conditional probability probability function FNCTION function, one of the special type of marginal probability function, one of the special type of SPECION special type of marginal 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 probability function PROBABILITY probability function। यो चाहिँ के हो भने मार्जिनल प्रोबेबिलिटी फंक्शन को स्पेशल टाइप हो। मार्जिनल प्रोबेबिलिटी फंक्शन अफ एक्स निकाल्दाखेरि जीएक्स ले डिनोट गर्छ र जीएक्स इज इक्वल टू जीएक्स ले डिनोट गर्छ। अब यहाँ कन्डिसनल प्रोबेबिलिटी अफ एक्स निकाल्दाखेरि जीएक्स निकाल्दाखेरि के आउँछ भने डब्ल्युएक्स अपन वाई इज इक्वल टू वाई को निकाल्दाखेरि अब फंक्शन अफ एफएक्सवाई अपन एचवाई हुने भयो, यो चाहिँ मार्जिनल प्रोबेबिलिटी फंक्शन अफ वाई वेयर एचवाई इज नट इक्वल टू 0 हुनु पर्यो। यो चाहिँ के हुन्छ भने मार्जिनल प्रोबेबिलिटी फंक्शन को मार्जिनल प्रोबेबिलिटी फंक्शन अफ यसलाई यसरी इन्डिकेट गरौँ। मार्जिनल MARGINAL मार्जिनल प्रोबेबिलिटी PROBABILITY प्रोबेबिलिटी
function of x is equal y is hy भन्छ hy then conditional probability function of wxy is भनेर यसरी गर्न सकिने भयो conditional probability function अब इन सेम वे अब यो conditional probability function भइसकेपछि अब यहाँनेरि अर्को marginal probability function of अब अर्को पनि लेखौँ marginal marginal probability function of function of x is gx हुन्छ then conditional probability function is then condition conditional probability probability function is conditional probability function भनेको चाहिँ marginal probability function of y is hy भयो x is gx हुन्छ अब यो w x y upon x यो चाहिँ x को निकाल्दा y upon x हुन्छ त्यो गर्दाखेरि फंक्सन xy upon gx आउने भयो यो x को निकाल्दा upon x हुने भयो y को निकाल्दा upon y हुने भयो x upon y हुने भयो where यहाँनेरि where के हुने भयो gx is not equal to 0 हुनुपर्ने आवश्यक पर्यो one of the example निकालौँ exampleमा के लेखौँ भने the joint probability of x and y is the joint probability of probability of x and y the joint probability of x and y is fxy is equal to x square plus y upon 32 y upon 32 for x is equal to 0 1 2 3 y is equal to 0 1 find conditional conditional find conditional probability of conditional probability of conditional probability of y given y is equal to x is equal to 1 given x is equal to 1 अब गिभनमा यहाँ कन्डिसन यसको कन्डिसनमा गिभन कन्डिसनमा के रह्यो भने प्रोबेबिलिटी फंक्सन अफ x एन्ड y marginal probability function of x दियो probability function of x and y र इक्वेसन दियो given यसलाई लेखौँ given probability of bi to a probability function of x and y x र y को probability function marginal probability margi and a marginal probability function of x probability bil to marginal probability function of x is marginal probability function of x is के गरे भने gx is equal to summation y गरे हो समेसन y गरे fxy गरे हो यस्तो गरेको हो यसो गरेको हो अब के गर्नु पर्यो भने समेसन y भने 0 देखि 1 सम्म भनेको छ अनि के दिएको छ भने x स्क्वायर प्लस y अपन 32 दिएको छ x स्क्वायर प्लस y अपन 32 दिएको छ अब हामीले यहाँ राख्नु पर्ने कुरो के छ भने 0 देखि 1 सम्म दिएको छ समेसन दिएको छ 0 देखि 1 सम्म दिएको छ समेसन दिएको छ अब यसलाई गर्नु पर्ने 0 देखि 1 सम्म र समेसन पनि दिएको छ अब 0 देखि 1 सम्म राख्दाखेरि के चाहिँ आउने भयो भन्दाखेरि 0 राख्दा y अपन 32 हुने भयो
x को ठाउँमा राख्ने कि y को ठाउँमा हामीले के निकाल्दैछौँ मार्जिनल प्रोबेबिलिटी अफ x निकाल्दैछौँ x निकाल्ने भए y को ठाउँमा राख्नु पर्यो त्यसो भए x स्क्वायर अपन 32 आयो एउटा x स्क्वायर अपन 32 प्लस अनि अर्को x स्क्वायर अपन 1 राख्दाखेरि x स्क्वायर प्लस 1 अपन 32 भयो यो गर्दाखेरि 2x स्क्वायर प्लस 1 अपन 32 भयो यसरी कन्डिसनल प्रोबेबिलिटी अथवा मार्जिनल प्रोबेबिलिटी अफ x निकाल्दाखेरि y को मान राख्ने y निकाल्दाखेरि x को मान राख्नुपर्ने हुन्छ नाउ द कन्डिसनल प्रोबेबिलिटी अफ x इज इक्वल टु 1 इज अब हामी यसलाई कन्डिसनलमा लानु पर्ने छ now conditional probability of x is equal to 1 is now conditional probability of conditional probability of CO and DI TIONL conditional probability of ARO BA BI LI TI conditional probability of probability function of now conditional probability of y given x is equal to 1 is y given x is equal to 1 is w y is equal to y upon x y is equal to y upon x is equal to fxy upon gx fxy upon gx यो भयो यो गर्दाखेरि के आउँछ भने y इज इक्वल टु fxy मा हामीसँग दिएको इक्वेसन के छ भने x स्क्वायर प्लस y अपन 32 दिएको छ x स्क्वायर प्लस y अपन 32 x स्क्वायर प्लस y y अपन 32 दिएको छ x स्क्वायर प्लस गिवन कन्डिसनमा दिएको x स्क्वायर प्लस y अपन 32 अब यहाँ x स्क्वायर प्लस y अपन 32 अब gx को कति आयो 2x स्क्वायर प्लस y अपन 32 के आयो भने x स्क्वायर प्लस y अपन 32 यो fxy क्वेसनले दिएको gxy हामीले निकाल्दाखेरि gxy भनेको मार्जिनल हो मार्जिनल निकाल्दाखेरि 2x स्क्वायर प्लस 1 अपन 32 छ 2x स्क्वायर प्लस 1 अपन 32 छ 2x स्क्वायर प्लस 1 अपन 32 छ अब 32 क्यान्सल भयो बाँकी बस्यो कति x स्क्वायर प्लस y अपन 2x स्क्वायर प्लस 1 भयो अब यसरी w conditional probability आयो अब conditional probability of y निकाल्नु पर्यो here conditional probability of CON DI TIONL conditional probability of PRO BA BI LI to probability of conditional probability of y given x is equal to 1 is x is equal to 1 is probability of y is equal to y upon x is equal to अब यसलाई के चाहिँ गर्न पर्यो भने y is equal to y upon 1 x को ठाउँमा 1 राख्दाखेरि x को ठाउँमा 1 राख्दा x स्क्वायर प्लस x स्क्वायर कति आउने भयो भन्दा y को ठाउँमा 1 राख्दाखेरि 1 प्लस y x को ठाउँमा 1 राख्नु पर्यो 1 को स्क्वायर 1 प्लस y अपन 2 1 को x को ठाउँमा 1 को स्क्वायर प्लस y अपन 2 1 को स्क्वायर प्लस 1 हुने भयो अब y को ठाउँमा कन्डिसनल प्रोबेबिलिटी अफ y राख्दाखेरि x को ठाउँमा राख्यो त्यो भने 1 प्लस y अपन 3 आयो 1 प्लस y अपन 3 आयो 1 plus y अपन 3 आयो the joint probability of next one एउटा गर्दियौ the joint probability of PRO BA BI LI to joint probability of x
of x and y is x and y is fxy is equal to 2 minus x minus y for 2 minus x minus y for 0 is less than x, x is less than 1, 0 is less than y, y is less than 1. Find conditional, find conditional, find conditional probability function of, find conditional probability PROBA find conditional probability function of FN TIN function of function of x given y is equal to 1 upon 2. Given y is equal to 1 upon 2. Given probability density of x and y, given probability PROBA BILITY probability density DNSITY density of x and y given probability density of x and y marginal marginal probability function of marginal BAPILITY probability function of marginal probability function of y is marginal probability function of y is hy is equal to minus infinity to infinity fxy dx हुँदो रहेछ। अब यसलाई hy इज इक्वल टु hy भने चाहिँ कति आयो भन्दा y भने कति लेख 0 देखि 1 सम्म लेख भनेको छ। fx को फंक्सन के दिएको छ भने 2 माइनस x माइनस y दिएको छ। अब यसलाई dx गर्नुपर्ने छ। dx इंटीग्रेशन अफ 2 को इंटीग्रेशन गर्दा के आयो 0 हुने भयो। अब x को इंटीग्रेशन गर्दा यसलाई hy इज इक्वल टु यसलाई गर्दाखेरि hy इज इक्वल टु 3 माइनस 2y अपन 2 हुने भयो। नाउ कंडीशनल प्रोबेबिलिटी अफ now conditional probability of CONDITIO annual conditional probability of PROBA BILITY probability function of conditional probability function of x given by x given y is equal to y is x given y is equal to y is w x is equal to x upon y, x is equal to x upon y is equal to fxy upon hy, fxy upon hy and w x is equal to x upon y, wx is equal to त्यो भनेको कति आयो भन्दा कति आउँछ यो गर्दाखेरि भन्दा 4 minus 2x minus 2y upon 3 minus 2y